बालनले त यो सुकुम्बासी बस्ती पनि हटाउने कुरा गर्नु भएको छ। हटाए हामी आफै ठाउँ जान्छौँ, हामी आफ्नो ठाउँ जान्छ, हामीलाई ऊ छैन, त्यत्रो पैसा तिरिया छ हामीले। अब यहाँ सुकुम्बासी भन्दाखेरि पनि सुकुम्बासी भन्ने भाडामा दिने 1.5-2 लाख भाडा उठाउने, मान्छेलाई डुबान पार्ने, बाहिर 5-6 वटा घर हुने, बजेर हुने, त्यो पनि देखिसकेको छु मैले। भनेपछि हामीसँग यो थोत्रो लुगा लगाएर आउने, त्यस्तो पनि देखिसकेँ मैले। सिधै गएर ठोक्ने राज्यले पनि यो सुहाउँछ, असह्य कुरा यो सुहाउने कुरा होइन, त्यसको खण्डन गरिदिनुपर्छ। अनि सुकुम्बासी होइन, सुनका सिक्री लगाएका घरमा बसेका, कति तले घरमा बसेका भाडामा लगाएका तपाईँहरू भन्दै हुनुहुन्छ, यो पनि गलत कुरा। फेरि सत्य कुरा के हो कि दुइटै कुरालाई चाहिँ मैले जाति मानेको छैन, र सत्य कुरा के हो भन्ने कुरा चाहिँ राज्यले पत्ता लगाएर यहाँ बस्न गाह्रो हुँदैन। बाले ठिक गर्नुभएको, बालिनले एकदम ठिक गर्नुभएको छ, बालिनले ठिक हुन त्यो कुरा मलाई पनि खुसी लाग्छ। कोही कोही धेरै विरोधी होइन, अलिअलि विरोधी छ, विरोधी भएर केही हुन, त्यो पैसा दिएर यताउता ह्यान्डेन त्यो दादातिर लगाएको हो, अरू केही होइन। तर बालिनले एकदम ठिक गर्नुभएको छ, बालिन निस्कनु पर्छ, बालिन हुनाले हामी पनि बाँच्छौँ कि अनि आशा हाम्रो तपाईँहरूलाई पनि सरल हुन्छ कि होइन, एकदम खुसी लाग्छ। हजुर कहाँ बस्नुहुन्छ? कति भाडा लिन्छ? 5000 सुकुम्बासी बस्ती होइन, अनि सुकुम्बासी बस्तीमा यस्तो भाडा लिँदा अलि राम्रो हो। 5000-7000-8000 यस्तो ढाका गरेर त राजनीति कसले गर्नु सक्छ? कसैको ढाहामा गरिन्छ र राजनीति, राजनीति कसैको ढाहामा, कसैको हिर्स्यामा, कसैको बदला लिनको लागि राजनीति गरिँदैन। अब सफा सुग्घर गर्ने फोहोर भने सबै खोलामा हाल्ने, अब ढलमा हालिदिने, यस्तो भयो कि हो, त्यो भएर यस्तो हुँदैन थियो, त्यो भएर डुबान भएको, त्यही भएर डुबान भएको। जहाँ त्यो ढल माटो निकाले, अब त्यो माटोहरू निकालेको फाल्नुपर्छ फोहोरमा, पहिला चाहिँ डुबान हुन्थेन, यस्तो डुबान हुन थियो, यहीँ सुकुम्बासी बस्तीमा भाडामा बस्नुहुन्छ, सबै भिजिसक्यो, डुबान परेर भिजिसक्यो, खाना खराब भिजिसक्यो, यहीँ बस्तीमा कति बेला थाहा पाउनु हो यो पानी बागमती यसरी उलेर अनि तरासीमा आएको छ, थाहा पाएन, सबै भिजिसक्यो, सबै सामान भिजियो, सामान खानु भएको भएन, खाना त खाए छैन, अहिले भुखै छ, पैसै छैन, अब के गर्नुहुन्छ त? अब भरे अब सरकारले दिनुहोस्, मतदान सरकारले दिनुहोस्, नदी भने के खान्छ? त्यो अराजकले गर्ने कुरा हो, चाहे राज्यको मान्छे होस् चाहे जोसुकै होस्, त्यस्तो अराजकता चाहिँ राज्यको तर्फबाट पनि प्रस्तुत गर्नु हुँदैन, सुकुम्बासीको तर्फबाट पनि त्यो अराजकता त्यो राम्रो हुँदैन। यसलाई चाहिँ को सुकुम्बासी हो, को सुकुम्बासी होइन, कसको स्टाटस के हो राज्यले राम्रोसँग बुझ्न सक्दैन, राज्यले त आइडेन्टिटी दिएको छ, नागरिकता दिएको छ। छात्रहरूलाई चाहिँ छाप्राहरू चाहिँ सुकुम्बासी नै भन्नु पऱ्यो, त्यो यसो ढलानको घरहरूलाई चाहिँ हटाउनु पऱ्यो। अनि बालिन्छालाई चिन्नुहुन्छ नि होइन, कस्तो लाग्छ उहाँ बाटोभरि पानी छ, म त बिस्तारै हिँडेर आएको गयो। हजुर अब सफा सुग्घर गर्ने फोहोर भने सबै खोलामा हाल्ने, अब ढलमा हालिदिने, यस्तो भयो कि हो, त्यो भएर यस्तो हुँदैन थियो, त्यो भएर डुबान भएको, त्यही भएर डुबान भएको। जहाँ त्यो ढल माटो निकाले, अब त्यो माटोहरू निकालेको फाल्नुपर्छ फोहोरमा, पहिला चाहिँ डुबान हुन्थेन, यस्तो डुबान हुन थियो हाम थाले किन रगले छ अब रमाइलो छ पहिला किन बिजोग छ यस्तो डिमान्ड थिएन पहिला के गरेर रमाइलो रमाइलो मान्छे डुब्यो भने रमाइलो हुन्छ सबै रमाइलो डुबेपछि रमाइलो हुन्छ बच्चा जस्तो खेलिरहेछ मान्छे डुबेर सिद्धियो भने अस्ति ऊ मुरीको लास ऊ यहाँ आयो होइन ऊ नि लास नै आयो मुरीको उनीहरू कहाँ बस्छ त हो नि अब रात दिन त घरपट्टि रहेछ अब तलपट्टि डुबान डुबानको डुबान घरपट्टिलाई किन दिनुपर्ने जनताहरू बसेको छ त्यो त्यो खेल्नेहरू पौडी खेल्नेहरू कहाँ बस्छ उसलाई दिनु पर्यो नि हो जति घरपट्टि छ उनीहरूलाई किन चाहिँ के भन्नुहुन्छ सरकारलाई अब पाडी आएछ बारी आएछ त यो गरिब जात जति भाडामा बसेको छ तिनीहरूलाई चाहियो हो
कहाँ हो तपाईँ घर चाहिँ कहाँ बस्नुहुन्छ यहाँ भाडामा कोठा भित्र पानी छिरो पाँच छ चोटि पानी छिरो ए कति भाडा लिन्छ 5000 सुकुम्बासी बस्ती होइन यो अनि सुकुम्बासी बस्तीमा यस्तो भाडा लिँदा अलि राम्रो हो 5000 7000 8000 दाइ पनि भाडामा के भएको त्यो लिन्छ गरिबहरूलाई केही दिँदैन गाउँपट्टि गाउँमा आफै आफ नचन्नी गराइदियो डक्टरले उपचार गर्नु पर्ने अब जहाँ पैसा लाग्छ भन्छ अब पैसा तिर्यो घरमा लगेर चलाउनु भन्छ अब पैसा तिर्ने हस्पिटलमा घरमा गएर हात चलाउनु भन्छ म पनि यस्तो तल बस्ती आएको म त डुबान बर्बाद हुन्थेँ श्रीमती कान नसुन्ने बिचरा पेसेन्टले सुन्निएपछि सुन्निएर केही थाहा पाउँदैन अब बच्चा त्यस्तै छ 14 वर्षको म अपाङ्ग बर्बाद हुन्थेँ धन्न माथि बसेको हुनाले तपाईँलाई चाहिँ अहिलेसम्म आएको छैन है आएको छैन ईश्वरले त्यति जोगाउनु भयो के गर्ने तल बसेर त म बर्बाद हुन्थेँ तर यस्तो आएको अहिलेसम्म देखिनँ मैले यस्तो डुबान देखिनँ तर यहाँ त केही वस्तै ढल विभाग कता गयो सडक विभाग कता गयो खोइ केही पनि देखिनँ मैले विभाग यहाँ त्यस्तो कुरा मैले उठाउँदाखेरि कोही पनि बोल्दैन लाल बस्छ सडक विभाग खोइ अब यो फोर्मुला सफा सुग्घर गर्ने पहिले यताउता थियो यहाँ त अहिले प्राइभेट भन्छ के भन्छ के भन्छ आदि बोर लाग्छ आदि ढलतिर फालेर जान्छ यो आफै उब्जेको खोला हो अब न्यु रोडमा चाहिँ फुटपाथ बनाउँदा सडक विभाग महानगरको विरुद्धमा उत्रियो यहाँ चाहिँ किन आइपुगेन उहाँले ठिक गर्नुभएको बालिनले एकदम ठिक गर्नुभएको छ बालिनले ठिक हुन त्यो कुरो मलाई पनि खुसी लाग्छ कोही कोही धेरै विरोध होइन अलिअलि विरोधी छ विरोधीभरि केही हुन त्यो पैसा दिएर यताउता हेनजेन त्यो दादा त्यहाँ लगायो हो अरू केही होइन तर बालिनले एकदम ठिक गर्नुभएको छ बालिन निस्कनु पर्छ बालिन हुनाले हामी पनि बाँच्छौँ कि अनि आशा तपाईँहरूलाई पनि सरल हुन्छ कि होइन एकदम खुसी लाग्छ हजुर बालिनले त गर्नुभएको छ बालिनले त यो सुकुम्बासी बस्ती पनि हटाउने कुरा गर्नुभएको छ हटायो हामी आफ्नै ठाउँ जान्छ हामी आफ्नो ठाउँ जान्छ हामीलाई ऊ छैन त्यत्रो पैसा तिरिया छ हामीले अब यहाँ सुकुम्बासी भन्दाखेरि पनि सुकुम्बासी भन्ने हो भाडामा दिने 1.5-2 लाख भाडा उठाउने मान्छेलाई डुबान पार्ने बाहिर 5-6 वटा घर हुने बजेर हुने त्यो पनि देखिसकेको छु मैले भनेपछि हामीसँग यो त थोत्रो लुगा लगाएर आउने त्यस्तो पनि देखिसकेँ मैले बालिन त्यति उठ्नुभएको छैन नि यहाँ ईश्वर उठ्नुभएको छ ईश्वर बालिन नि धरतीबाट एक्कासी निस्किनु भएको छ बालिन जे गर्नुभएको छ ठिक गर्नुभएको छ बालिन त्यत्रो त्यत्रो सम्पत्ति पनि उहाँ पत्ता लगाउनु भएको छ त्यत्रो बालुटाको सम्पत्ति कम सम्पत्ति छ त्यत्रो सम्पत्ति हेर्नु त हाम्रो दिदी बस्ने घरभित्रले मात्रै 8 आना च्याप्या छ त्यहाँ थोरै जग्गा छ हाम्रो 8 आना त्यहाँ त 10 रुपियाँ 5 रुपियाँ 6 रुपियाँ पनि राणाहरूले च्यापेर भाडामा दिएर त्यहाँ त राजा बनाएर मालिक बनाएको छ हजुर त्यहाँ त सरकारी जग्गामा ल हेर्नुहोस् अब यो बाढी पनि रोक्न सक्ला त महानगरले बालानीको टिमले सक्छ तर कुन त्यहाँ चाहिँ यसको कहाँबाट निस्केको छ कहाँ कहाँ यो मिसाएको छ यो ढलमुको ढल विभागले ढलमै पठाउनु पऱ्यो क्या ढल विभागले ढलमै पठाउनु पऱ्यो अनि त्यहाँबाट सक्छ अलि अलि अब सडक विभागले पनि काम गरेदेखि नै हुन्छ जस्तो लाग्छ हुन्छ लाग्छ सडक विभाग चाहिँ किन निधाएर सुतेर पैसा जस्तो लाग्छ बाजीले छु अझ जाम नभएको होला नि यहाँ कस्तो गाह्रो हुँदैन ठुलाएर काम हुँदैन हामीलाई त पानी खाइसक्यो सर नमस्ते यो देखिरहनु भएको छ यहाँ होइन रातिको अभिवादन बसाले यहाँ बस्तीहरू डुबानमा परेको छ सुकुम्बासी बस्ती भन्दो रहेछ के भन्नुहुन्छ बस्ती सुकुम्बासी खोला किनारमा बसेका सुकुम्बासी नै होला सुकुम्बासी खोला किनारमा बसेपछि तर यो त्यहाँ सुकुम्बासीको नाममा हुकुम चलाउने हुकुमवासी पनि भन्दो रहेछ होइन त्यहाँ तपाईँ गएर हेर्नुभयो भने बुझ्नुभयो भने त्यहाँ भाडामा लगाएको रहेछ क्या त्यो त्यो सुकुम्बासीले कसरी भाडामा लगायो त भाडामा कसरी लगाए उनीहरूको प्राइभेट कुरा भयो त्यसलाई सुकुम्बासी मान्न मिल्छ त मान्छेलाई सुकुम्बासी बनाउने नबनाउने बस्ती सुकुम्बासी बनाउने नबनाउने मान्छेलाई कसरी म्यानेज गर्ने बस्ती कसरी म्यानेज गर्ने व्यवस्थापन कसरी गर्ने म्यानेजमेन्ट कसरी गर्ने सहर कस्तो बनाउने खोला कस्तो बनाउने बस्तीहरू कस्ता बनाउने मान्छेहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने राज्यको काम हो नागरिकलाई दोष दिएर नागरिकलाई आरोप लगाएर उनीहरूलाई सराबेर होइन यो चाहिँ समस्याको समाधान होइन राज्यको स्पष्ट नीति हुनुपर्छ राज्यको स्पष्ट कार्यक्रम हुनुपर्छ नागरिक राज्यका हुन् ती आफ्ना नागरिकहरूलाई चाहिँ म्यानेजमेन्ट कसरी गर्ने हो कहाँ म्यानेजमेन्ट गर्ने हो उनीहरूको बसोबासको व्यवस्था छ कि छैन खोजी गर्ने बुझ्ने सत्य तथ्य पत्ता लगाउने र कहाँ व्यवस्थित गर्ने हो त्यो राज्यको काम
होइन राज्यले त तपाईँको हामी दिन्छौँ मुआवजा पनि दिइसकेको छ, यो ठाउँमा जाउँ भन्दाखेरि जाँदैनन् होइन, त्यस्तो भन्छ नि कि यिनीहरूको भने। पहिलो कुरा त यो राज्यमा बस्ने भने यो राज्यको नियम कानुन नियमहरू अनिवार्य मानेर मात्रै यहाँ बस्न पर्छ। राज्यको नियम मानिँदैन भने यहाँ बस्ने अधिकार दिन त्यस्तो लाग्छ मलाई चाहिँ। मेयर पालिनले त हटाउने यो त धेरै कोसिस गरेकै हो होइन, अस्ति तपाईँ समाचारहरू देख्नुभयो होला भिडियोहरू त्यो थापाथलीमा होइन, त्यहाँको कुखुरीले निस्केको सुनका सिक्रीहरू देखिन्छ भिडियोमा, त्यो सुकुम्बासी हुँदै होइन, तर अब गृहमन्त्रीले होइन गृह मन्त्रालयले अब सहयोग नगरेको पनि देखिन्छ, कस्तो लाग्छ त त्यो मान्छेको बस्तीमा पहिले गएर आक्रमणकारीले जस्तो गरी आक्रमण गर्ने तरिकाले राज्य उत्रनु हुँदैन, गलत कुरा, चाहे बालनको चाहे गृहमन्त्रीको जोसुकीको होस् त्यसको खण्डन गरिनुपर्छ। तर फेरि सुगमवासीको नाममा अन्य विकृतिहरू भएका छन् भने पनि त्यसको खण्डन हुनुपर्छ, अनि यी खण्डनहरू गर्ने यिनीहरूको विरुद्धमा उत्रिने राज्य कहिले यिनीहरूको भित्रमा विरुद्धमा उत्रिने कहिले सुकुम्बासी राज्यको विरुद्धमा उत्रिने दुइटै गलत कुरा हुन्छ। किन गलत कुरा भन्दाखेरि यी राज्यले चाहिँ आफूले के सोच्नुपर्छ भने यहाँको नगरपालिका अथवा गृहमन्त्री तपाईँले भन्नुभयो उहाँहरूले के सोच्नुपर्छ भने यो म्यानेजमेन्ट गर्ने जिम्मेवारी उहाँहरू म्यानेजमेन्ट गरिनु पूर्व त्यहाँको वस्तुस्थितिको गहन अध्ययन गरिनुपर्छ, डिटेल स्टडी हुनुपर्छ, रिसर्च हुनुपर्छ होइन, तथ्यहरू प्रमाणहरू सबै भेटाएर केलाएर विश्लेषण गरेर मात्रै त्यहाँ पुग्नुपर्छ होइन। कोही गलत तरिकाले सुकुम्बासी भएर बसेको मान्छे होला, कोही रियल सुकुम्बासी होला, एकै पटक सिधै लगेर ढुजर ठोकेर समस्याको समाधान हुँदैन, त्यो भद्दा कुरा हो, त्यो अल्छीले गर्ने कुरा हो, त्यो अराजकले गर्ने कुरा हो, चाहे राज्यको मान्छे होस् चाहे जोसुकै होस्, त्यस्तो अराजकता चाहिँ राज्यको तर्फबाट पनि प्रस्तुत गर्नु हुँदैन, सुकुम्बासीको तर्फबाट पनि त्यो अराजकता त्यो राम्रो हुँदैन। यसलाई चाहिँ को सुकुम्बासी हो को सुकुम्बासी होइन कसको स्टाटस के हो राज्यले राम्रोसँग बुझ्न सक्दैन, राज्यले त आइडेन्टिटी दिएको छ, नागरिकता दिएको छ, नागरिकताको आधारमा तिनीहरूको पहिचान हुन्छ, अरू पनि पहिचान गर्ने आधारहरू पनि सक्छन्, बिना पहिचान बिना आइडेन्टिटी बिना वस्तु विश्लेषण अनि सिधै गएर ठोक्ने राज्यले पनि यो सुहाउँछ असह्य कुरा हो, सुहाउने कुरा होइन, त्यसको खण्डन गरिनुपर्छ। अनि सुकुम्बासी होइन सुनका सिक्री लगाएका घरमा बसेका कति तले घरमा बसेका भाडामा लगाएको तपाईँहरू भन्दै हुनुहुन्छ, यो पनि गलत कुरा। फेरि सत्य कुरा के हो कि दुइटै कुरालाई चाहिँ मैले जाति मानेको छैन, र सत्य कुरा के हो भन्ने कुरा चाहिँ राज्यले पत्ता लगाएर यो सत्य कुरा हो भन्ने कुरा चाहिँ पहिला राज्यले चाहिँ उनीहरूलाई पनि बुझाउन सक्छ, त्यो बारेमा उनीहरूलाई जानकारी दिन सक्छ, तपाईँको स्टाटस यो तपाईँ कुन स्टाटसमा हुनुहुन्छ, तपाईँको यो देखिन्छ राज्यले, तपाईँको आइडेन्टिटी हो, तपाईँ यहाँको मान्छे यहाँबाट यहाँ आउनु भएको रहेछ, राज्यसँग सबै चिज हुन्छ नि हो, त्यसलाईपट्टि ध्यान दिनुपर्छ नि पहिला, यो गार्जियनले गर्ने काम हो राज्यले गर्ने काम, त्यस कारण चाहिँ यो कुरामा राज्यले कमजोरी गर्नु हुँदैन, आफ्नो तर्फबाट फेरि सुकुम्बासीहरूले कमजोरी गर्नु हुँदैन। त्यही त यहाँ के देखिन्छ भन्दाखेरि सङ्घीय सरकार र विशेष गरी देशभरिका 753 स्थानीयमध्ये काठमाडौँ महानगर क्या काठमाडौँ महानगरको मेयर बालेन र अब अहिलेको सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली बिच बेला बेला जुहारीहरू त्यो देखिन्छ क्या, त्यो अब कतिले जनताले के भन्छन् भन्दाखेरि अब बालेनको प्रगति देख्न नसकेर त्यस्तो ढाहा गरेर त राजनीति कसले गर्नु सक्छ, कसैको ढाहामा गरिन्छ र राजनीति, राजनीति कसैको ढाहामा कसैको हिर्स्यामा कसैको बदला लिनको लागि राजनीति गरिँदैन, राजनीति त राजनीति गर्ने उद्देश्यहरू त फरक हुन्छ, त्यस कारण चाहिँ मलाई त्यस्तो ढाहा गर्छन् जस्तो राजनीति गर्नै हिँडेका मान्छेहरूले राजनीति नै बुझेका मान्छेले त्यसैमा लामो कन्ट्रिब्युसन गरेका मान्छेले ढाहा गर्छन् जो मलाई लाग्दैन, यो म विश्वास गर्दिनँ त्यो कुरामा। अर्को चिज चाहिँ ढाहा नै गर्नुपर्ने गरी बालेनले गरेको पनि म किनेको, बालेनले गरेको तपाईँले अघि भन्नुभयो चारै डुजर लिएर सुकुम्बासी बस्तीमा आएर हल्ला गरेर मात्रै कहाँ हुन्छ, कन्स्ट्रक्सनका काम खै डिस्ट्रक्सनका मात्रै काम गर्नु हुँदैन, डेकोरेसनका मात्रै काम गर्नु हुँदैन, डेकोरेसन अरूले सबैले गरेका काम फुलमा लगाएर फुलका गमला राखेर अनि बाटामा लगाएर रङ लगाएर वरिपरिका पेटी सिँगारेर यही डेभलपमेन्ट हट डेभलपमेन्ट, यो बालेनको पक्षमा एकलौटी रूपमा चाहिँ यो नजरअन्दाज सबै कुरा नजरअन्दाज गरेर यतिका वर्षसम्म भएका डेभलपमेन्टका कामहरूलाई चाहिँ नजरअन्दाज गरेर यी हल्लाका पछाडि लागेर नचाहिने कुराको प्रचार गरेको मलाई यो पनि ठिक लाग्दैन। हजुर नमस्ते, यहाँ देखिरहनु भएको छ होइन यो अबिल रातिको अबिल वर्षाले यस
बस्तीहरु डुबानमा परेको छ हैन खासमा यो सुकुम्बासी बस्ती हो भनेर भन्छ हैन तपाईलाई के लाग्छ यो सुकुम्बासी बस्ती हो कि यो सुकुम्बासीको नाममा अब भुकुम्बासी हो सुकुम्बासी नै हो त्यहाँ भाडामा लगाएको छ नि त कसरी तपाईले सुकुम्बासी भन्नुहुन्छ भाडामा यता कोठातिर राखेको छ त्यो त सुकुम्बासी भन्न मिल्दैन होला नि त सुकुम्बासी भनेको त अब त्यो छाप्रोहरूमा ऊ छ भने त्यो सुकुम्बासी भन्छ होइन अब त्यो घरै दुई तला तिन तलाको घरै छ होइन पक्की घर कसरी सुकुम्बासी भन्नुहुन्छ यस्तो छाप्रोहरूलाई चाहिँ सुकुम्बासी नै भन्छ अब त्यो अरू अरू पक्कीलाई त्यसलाई चाहिँ हटाउनुपर्छ मेयर बालेनले हटाउने त कोसिस गर्नुभयो होइन त्यो अब ठुल्ठुलो नेताहरूले अलि साथ दिएन के भन्नुहुन्छ छाप्रोहरूलाई चाहिँ सुकुम्बासी नै भन्नु पऱ्यो त्यो यसो ढलानको घरहरूलाई चाहिँ हटाउनु पऱ्यो अनि बालिन्जालाई चाहिँ हुन्छ नि होइन कस्तो लाग्छ उहाँ बालिन्जा तपाईँले के के मन पर्यो उहाँले चाहिँ यस्तो त्यो के भन्नु त्यो अहिले गरिरहनु भएको कामहरू त्यस्तोहरू हस् हस् धन्यवाद घरमा पानी ढुकिसक्यो हो तपाईँको के घर हो कि यहाँ रुम भाडा रुम भाडामा लिएछ सात सुन्तामा लिएछ कति सातामा लिएछ घरमा पानी पसेर छ घरको भाडा कसले दिन्छ यहीँ सुकुम्बासी बस्तीमा भाडामा बस्नुहुन्छ सबै भिजिसक्यो डुबानो परेर भिजिसक्यो खाना खराब भिजिसक्यो यहीँ बस्तीमा कति बेला थाहा पाउनु हो यो पानी बागमती यसरी उलेर अनि त रातिमा आएको छ थाहा पाएन सबै भिजिसक्यो सबै सामान भिज्यो सामान खाना त खाए छैन अहिले भुखै छ पैसै छैन अब के गर्नुहुन्छ त अब भरे अब सरकारले दिनुहोस् मतदान सरकारले दिनुहोस् नदी भने के खान्छ भुखै बसेछ छोराछोरी लिएर आएछ छोराछोरी सबै सबै सामानहरू केही निकाल्न पाउनु भनेको पाएन निकाल्न के सामान पनि लग्यो सामान पनि भित्रै छ भित्रै छ भित्रै छ ढोका बन्द छ ढोका बन्द छ भित्र पसेछ हामी त्यो भागेर माथि गएछ म माथि बच्चा छ हाम्रो बच्चा छ कति समयदेखि भाडामा बस्नुहुन्छ यहाँ भयो दुई वर्ष बसेको छ यहीँ बस्तीमा भाडामा बस्नुहुन्छ घरमा बसेको छ काम के गर्नु यो सुकुम्बासी बस्ती भन्छ होइन यसलाई त्यही यहीँनिर भाडामा बस्नुहुन्छ कति भाडा लाग्छ चार हजार लाग्छ महिनाको ए यो त बस्ती बस्ने ठाउँ होइन भन्छ नि यो खोला किनारनिर बेला बेला बाढी आउँछ हामी त आएछ कमाउन बाहिरबाट आएछ कमाउन कोठा खोज्दैछ मिल्दै मिल्दैन कोठा यही सस्तो अरू ठाउँमा कोठा पाउँदैन सस्तो रुम लिएर बस्छ यहाँ सस्तो पाउँछ सस्तो पाउँछ अरू ठाउँमा महँगो छ यहाँ के भन्नुहुन्छ सरकारलाई सरकारसँग पैसा दिनुहोस् पैसा दिनु पऱ्यो सरकारले नदियो भने त हामी गाली गर्छ पछि सरकारको गाली दिनुहुन्छ